नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्युजमा हामी सरकार गठन भएको झन्डै 2 साता पुग्नै लाग्दा समेत मन्त्री परिषदले पूर्णता पाउन नसकेको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। केपी ओली नेतृत्वको सरकार ढलेर नयाँ सरकार बनेको झन्डै 2 साता बढी भइसक्दा समेत मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। अरू अहिलेको अवस्थामा सबैभन्दा महत्त्वपूर्ण मानिएको स्वास्थ्य मन्त्रालयमा केही दिन पहिला मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले राज्यमन्त्री नियुक्त गरेका थिए, तर झन्डै 2 सातासम्म स्वास्थ्य मन्त्रालय मन्त्रीविहीन अवस्थामा थियो। तर प्रधानमन्त्री शेरबहादुर देउवाले स्वास्थ्य राज्यमन्त्रीमा निजी विद्यालय सञ्चालक तथा काङ्ग्रेस सांसद उमेश श्रेष्ठलाई नियुक्त गरेका थिए। त्यसबाहेक अन्य 17वटा मन्त्रालय भने मन्त्री नियुक्त हुन सकेको छैन। सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसमा मन्त्रीको आकाङ्क्षी धेरैसँगै काङ्ग्रेसभित्र रहेका गुट मिलाउन समेत समस्या देखिरहेको छ। त्यसबाहेक माओवादी केन्द्र र जनता समाजवादी पार्टी सरकारमा सहभागी हुने निर्णय गरिसकेर माओवादीका तर्फबाट 2 जना मन्त्री नियुक्त भइसकेको अवस्थामा जसपा भने अहिलेसम्म सरकारमा सहभागी भइसकेको छैन। तर जसपाले सरकारमा सहभागी हुने निर्णय भने गरिसकेको छ। निर्वाचन आयोगमा आधिकारिकताको विवाद रहेकाले सरकारमा सहभागी हुने सांसदको नाम टुङ्गो लगाउन नसकेको बताएको जसपाको विवाद निर्वाचन आयोगले समाधान गरिसकेको छ। अब जसपा समेत सरकारमा सहभागी हुनेछ। तर गठबन्धनमा रहेको नेकपा एमालेको माधव कुमार नेपालसम्म सरकारमा सहभागी हुने वा नहुने टुङ्गो लागि नसकेका कारण सरकारले पूर्णता पाउन नसकेको भनिएको छ। त्यसबाहेक नेपाली काङ्ग्रेसभित्र मन्त्रीको आकाङ्क्षीको सङ्ख्या धेरै रहेको र सबै गुटलाई मिलाउनु पर्ने भएकाले काङ्ग्रेसबाट सरकारमा सहभागी हुने मन्त्रीको नाम समेत टुङ्गो लागिसकेको छैन। काङ्ग्रेसको विधानले नचिन्ने पूर्व र वर्तमान पदाधिकारीको बैठक भने निरन्तर बसिरहेको छ। मन्त्री कसलाई बनाउने भन्ने बारेमा काङ्ग्रेसभित्र छलफल सुरु भएको र यसै साताभित्र मन्त्रीको नाम टुङ्गो लगाउने तयारी काङ्ग्रेसले गरेको छ। करेन्ट न्युजको पहिलो खण्डमा काङ्ग्रेसले गरेको निर्णय बारेको यो सामग्री हेरौँ। नेपाली काङ्ग्रेसका वर्तमान र पूर्व पदाधिकारी नेताहरू र नेपाली काङ्ग्रेस केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिका साथीहरू समेत बसेर छलफल भएको छ र आजको निर्णय हामी क्रियाशील सदस्यता छानबिन समितिले नेताहरूलाई हाम्रो प्रतिवेदन बुझाइसकेका छौँ 12 गते नै। र हामीले जुन मापदण्ड बनाएका थियौँ क्रियाशील सदस्यता छानबिन समितिले नेताहरूकै परामर्शबाट हामीहरूले मापदण्ड बनाएका थियौँ र त्यो मापदण्डले हाम्रो समितिमा सहमतिले निर्णय हुन नसकेका विषयलाई केन्द्रीय नेताहरूको तहमा निर्णय गर्ने भनेर हाम्रो मापदण्डमा उल्लेख थियो। त्यसो भएको हुनाले हामीले क्रियाशील सदस्यताको छानबिनको अधिकांश काम सकिसकेका छौँ। केही विषयहरू केन्द्रीय नेतृत्वमा नै केन्द्रीय नेताहरूको तहमै निर्णय गर्नुपर्ने भनेर हामीले पहिचान पनि गरिसकेका छौँ र त्यो पहिचान गरेका विषयहरू प्रतिवेदनमा उल्लेख गरेर केन्द्रीय नेताहरूको तहमा हामीले प्रस्तुत गरेका छौँ। आजको छलफल परामर्शपछि केन्द्रीय नेताहरूको तहमा प्रस्तुत गरिएका विषयहरू निर्णयका लागि प्रस्तुत गरिएका विषयहरूमा केन्द्रीय नेताहरूको तहबाटै छलफल गरेर निर्णय गर्ने भन्ने निर्णय भएको छ र उहाँहरूले त्यो निर्णय गर्नुहुन्छ र त्यसपछि अरू प्रक्रियाहरू पनि अगाडि बढ्छन्। महाधिवेशन त भनेकै बेलामा गर्ने भनेर नै हामी यो सबै काम गरिराखेका छौँ र जति पनि विषयहरू जस्तो समायोजन अरू पार्टीबाट आएका मानिसहरूको समायोजनको विषय छ, 1-2वटा निर्वाचन क्षेत्रहरूमा निर्णय गर्नुपर्ने विषय छ, केन्द्रीय नेताहरूको तहमा निर्णय गर्नुपर्ने भनेर पहिचान गरेका विषयहरूलाई 5 दिनभित्र नेताहरूले चाहिँ त त्यसमा निर्णय गरिसक्ने भन्नुभएको छ र नेताहरूले निर्णय गरिसकेपछि त्यसपछि चाहिँ त अरू कामहरू निर्वाचन समितिका लगायतका अरू कामहरू अगाडि बढ्छन्। ए होइन न 5 दिनभित्र भनेको
कुन कुन विषयमा उहाँले अध्ययन गर्ने? अब मूल रूपले मैले भनिहालेँ, अरू पार्टीबाट आएका समायोजन, अरू पार्टीबाट काङ्ग्रेसमा आएका नेता तथा कार्यकर्ताहरूलाई नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता दिने बारेमा समायोजन समितिले निर्णय गरेको छ। त्यो निर्णय भएको छ र हाम्रो समितिमा समायोजनको बारेमा मतैक्यता हुन सकेन, यानि कि सहमति हुन सकेन। त्यसका बारेमा के गर्ने भन्ने एउटा विषय छ। अर्को विषय धनुषाको 4 नम्बर र सर्लाहीको 2 नम्बर क्षेत्रका बारेमा के गर्ने भन्ने अर्को विषय छ। र तेस्रो विषय भनेको 12 र सप्तरीको नयाँ तर्फको क्रियाशीलका बारेमा के गर्ने भन्ने विषय छ। मूलतः यी 3वटा विषय छन्। यी 3वटा विषयमा केन्द्रीय नेतृत्व तहमा निर्णय भइसकेपछि अनि चाहिँ त के भनेपछि निर्वाचनको कुरा निर्वाचन समितिले अगाडि बढाउँछ र महाधिवेशनको तिर हामी अगाडि बढ्छौँ। काङ्ग्रेसले सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्गो लगाउन नसकेका बेला माओवादी केन्द्रको समेत हालत उस्तै छ। माओवादी अध्यक्ष प्रचण्डले केही दिन अघिको एउटा सार्वजनिक कार्यक्रममा माओवादीका 49जना सांसदले नै मन्त्री बन्न खोजेको भन्दै आफू मानसिक रूपमा तनावमा रहेको बताएका थिए। यसको मतलब माओवादीभित्र समेत मन्त्री बन्न खोज्नेहरूको सङ्ख्या उल्लेख्य छ, जसका कारण मन्त्रीको नाम टुङ्गो लगाउन सत्तारूढ सबै दललाई हम्मे परेको बुझ्न कठिन छैन। सत्ता गठबन्धनमा रहेको अर्को दल जनता समाजवादी पार्टीभित्र समेत मन्त्री हुन खोज्नेको सङ्ख्या धेरै छ। तर गठबन्धनमा रहेको अर्को दल राष्ट्रिय जनमोर्चा भने सरकारमा सहभागी नहुने निर्णय गरिसकेको छ। गठबन्धनमा रहने तर सरकारमा सहभागी नहुने निर्णय गरेको जनमोर्चासँग प्रतिनिधि सभामा 1 जना मात्रै सांसद छन्। निर्वाचन आयोगमा दलको आधिकारिकता विवाद रहेका कारण तत्काल सरकारमा सहभागी हुने निर्णय नगरेको जसपा अब सरकारमा सहभागी हुने तयारी समेत थालेको जनाइएको छ। जसपाको आधिकारिकता विवादमा उपेन्द्र यादवले आधिकारिकता पाएपछि अर्का अध्यक्ष महन्त ठाकुर दलविहीन बनेका छन्। यस्तोमा जसपाको कार्यकारिणी समितिको बैठक बिहिबार पनि बसेको छ। के भयो बिहिबारको छलफलमा? करेन्ट न्युजको अब खण्डमा हेरौँ यो भनाइ। पहिलो एजेन्डा आजको भनेको सङ्गठन सुदृढीकरण तथा जागरण अभियान 2078 र यसको कार्ययोजना पारित गरिएको छ। यो अभियान चाहिँ भाद्र 1 गतेदेखि मङ्सिर मसान्तसम्म 4 महिना चल्नेछ र यो 4 महिनाको अवधिमा जनता समाजवादी पार्टीको समायोजन, प्रशिक्षण, सङ्गठन र जनजागरण सम्बन्धी मुख्य 4वटा कामहरू हामी यो 4 महिनाको अवधिमा गर्नेछौँ र यो बिचमा पार्टीको टुटेको कडीहरू जुन थियो त्यो कडीहरूलाई जोड्ने र फेरि पार्टीलाई दुरुस्त बनाउने काम चाहिँ यो अभियान अन्तर्गत हुनेछ। दोस्रो कुरा, पार्टीको अनुशासन आयोगको प्रमुख निर्णय गरिएको छ र यसमा चाहिँ कपिलवस्तु जिल्लाको पार्टी केन्द्रीय समितिको सदस्य वा कपिलवस्तु निवासी हुनुहुन्छ नरसिंह चौधरी चाहिँ पार्टी अनुशासन आयोगको प्रमुख रहनुहुने निर्णय भएको छ। त्यसै गरी तेस्रो निर्णय भनेको चाहिँ पार्टीभित्र आउन सक्ने विभिन्न समस्याहरू, अनुशासन सम्बन्धी घटनाहरूको छानबिन गर्न एक 5 सदस्यीय छानबिन समिति चाहिँ गठन गरिएको छ र यसको संयोजकमा नवराज सुवेदी र सदस्यहरूमा प्रकाश अधिकारी, गोविन्द चौधरी, दुर्गा चोप र सुशीला श्रेष्ठ हुनुहुन्छ र आज यति निर्णयका साथ पार्टीको बैठक सम्पन्न भएको छ। त्यसको त हिजै मैले यहाँहरूलाई ब्रिफिङ गरिसकेँ। हिजो त्यो एजेन्डा थियो र हामीले हिजो सरकारमा संलग्न हुने बारे सैद्धान्तिक छलफलहरू गऱ्यौँ। त्यसको प्राविधिक कुराहरू भनेको त पार्टीको नेतृत्व पङ्क्तिले अगाडि बढाउने हो। सरकारमा हामी जान्छौँ, तर कुन दिन भन्ने कुरा त अब केही दिन लाग्यो। मुख्य मैले हिजो पनि यहाँहरूलाई ब्रिफिङ गरेको थिएँ। हामीले 3टा चिजहरूमा सरकार सम्बन्धी 3टा चिजहरूमा जोडी दिइरहेका छौँ। एउटा भनेको न्यूनतम साझा कार्यक्रम, कमन मिनिमम प्रोग्राम, अर्को गठबन्धनको संस्कृति, अर्को सत्ता साझेदारी र लगायत जनहितका कामहरूलाई कसरी गर्ने भन्ने कुराहरू चाहिँ त्यसमा
छन् र ती चिजमा केही सरसल्लाहहरू जोडकोडका विषयहरू बाँकी रहेको हुनाले अहिले हामी सरकारमा तत्काल सामेल भइरहेका छैनौँ। अब त्यो ठ्याक्कै समयमा भन्न सकिँदैन, 1-2 दिन लाग्न सक्छ। हिजो पनि मैले त्यही भने हो होइन, उहाँहरू त आफ्नो खुसीले जानुभयो, हामीले निकालेको होइन, कारवाही गरेको होइन। यो धेरै मिडियामा आइरहेको छ कि महन्त ठाकुर राजेन्द्र महतो पक्षलाई पार्टीले कारवाही गर्यो भन्ने, त्यो होइन। यो कारवाही होइन कि, यो कुनै निष्कासन पनि होइन, कारवाही पनि होइन। उहाँहरू आफैले अब हामी चाहिँ के गर्छौँ भनेर निर्णय गर्नुपर्ने हुन्छ कि त होइन। उहाँहरू यो आधिकारिक पक्षमा रहँदैनौँ भनेर त उहाँले निर्वाचन आयोगमा हस्ताक्षर गरेपछि त्यो स्वतः पुष्टि भयो, उहाँहरू स्वतः पदमुक्त हुनुभयो, त्यसका लागि कुनै कारवाही जरुरी छैन। तर अब निर्वाचन आयोगले उहाँहरूलाई नयाँ पार्टी दर्ता गर्नुहुन्छ भने गर्नुहोस् भनेर जुन अवसर दिएको छ, त्यो अवधिमा उहाँहरूले के गर्नुहुन्छ भनेर उहाँको स्टेप हेरेर मात्रै हामीले थप निर्णय लिन सक्छौँ। सरकारले पूर्णता नपाइसकेको अवस्थामा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बिहिबार समेत प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले वरिष्ठ नेता माधव कुमार नेपालसँग छलफल गरेका थिए। गठबन्धनका नेताहरूको जोड एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूहलाई समेत सरकारमा सहभागी गराउने विषयमा रहेको देखिएको भए पनि अन्तिममा एमाले वरिष्ठ नेता नेपाल समूह भने सरकारमा सहभागी नहुने मनसायमा पुगेको देखिएको छ। एमाले विवाद समाधानका लागि पहल गर्ने भन्दै वरिष्ठ नेता नेपाल समूह तत्काल सरकारमा सहभागी नहुने मोडमा पुगेको छ। तर नेपाल समूहलाई सरकारले गर्ने राजनीतिक नियुक्तिमा भने अवसर दिने अनौपचारिक समझदारी जुटेको छ। अहिलेकै अवस्थामा नेकपा एमाले भित्रको विवाद समाधान हुने अवस्था भने देखिएको छैन। अध्यक्ष केपी शर्मा ओलीले सरकार छाड्नु परेपछि आफ्नै निवास पुगेर वरिष्ठ नेता माधव कुमार नेपाललाई गद्दार भएको आरोप लगाएका थिए। त्यसपछि वरिष्ठ नेता माधव कुमार नेपालमाथि अध्यक्ष ओली पक्षका नेताहरूले आरोप लगाइरहेका छन्। शनिबार नेकपा एमालेको स्थायी कमिटीको बैठक बोलाइएको छ, जुन बैठक अघि एमाले विवाद समाधान गर्न अध्यक्ष ओलीले महासचिव ईश्वर पोखरेललाई निर्देशन दिएका समाचार समेत सार्वजनिक भएका छन्। अध्यक्ष ओलीले शनिबारसम्म वरिष्ठ नेता नेपाल समूहलाई पर्खने तर अब धेरै समय एकताका नाममा नअल्मलिने पक्षमा अध्यक्ष ओली रहेको देखिएको छ, जसकारण एमाले विवाद अर्को सातासम्म टुङ्गिने अवस्था बनेको समेत देखिएको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी सरकार गठन भएको झन्डै 2 सातासम्म समेत विस्तार हुन नसकेको मन्त्री परिषदका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। 3.5 वर्ष अघि झन्डै 2/3 बहुमतसहित सरकारको नेतृत्व गरेको एमाले अध्यक्ष केपी शर्मा ओली सरकारबाट बाहिरिने क्रममा भने अल्पमतमा थिए। एमाले भित्रको कलहका कारण अध्यक्ष ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल समूहको समेत समर्थन पाउन सकेनन्। वरिष्ठ नेता माधव कुमार नेपाल समूहका 23 जना सांसदहरूले त काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई विश्वासको मत समेत दिएका थिए, जसका कारण एमाले भित्रको कलह समेत थप बढेको छ। अहिले एमाले विभाजनको डिलैमा पुगेको छ, तर पनि एमाले नेताहरूले भने पार्टी एकता जोगाउन अन्तिमसम्म पहल गर्ने बताइरहेका छन्। यसै साता बसेको वरिष्ठ नेता नेपाल समूहको स्थायी कमिटीको बैठकले एमाले एकता जोगाउन पहल गर्ने निर्णय समेत गरेको थियो। अध्यक्ष ओलीले समेत पार्टीमा फर्केर काम गर्न आह्वान गर्दै अहिलेसम्मका सबै कमी कमजोरीलाई माफी दिने घोषणा गरेका थिए। तर नेता नेपालले भने केपी ओली महाराज बन्न खोजेको आरोप लगाएका थिए। अहिले एमाले एकीकृत हुने सम्भावना यसकै कारणले कमजोर देखिएको छ। एमाले विवादकै कारण संसद 2 पटकसम्म विघटन भएको थियो भने 1 वर्ष अघि एकीकृत भएको जनता समाजवादी पार्टी समेत 2 चिरा परेको छ। अहिले एमाले वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्रीलाई सरकारमा रहने मन्त्रीहरू काबिल नियुक्त गर्न सुझाव दिएका छन्। आफू सरकारमा सहभागी नभए पनि वरिष्ठ नेता नेपालकै सहयोगमा अहिलेको सरकार गठन भएका कारण उनले सरकारलाई सुझाव दिएका छन्। मैले आफ्नो समयमा
प्रधानमन्त्री 2009 मेदेखि लिएर 2011 फेब्रुअरीसम्म थिए र त्यो अवधिमा वास्तवमा प्रकृति संरक्षणको सन्दर्भमा इन्भाइरोमेन्टल प्रोटेक्सनको सन्दर्भमा केही कामहरू हुन गएको कुराप्रति मलाई कदा कदा आनन्दको पनि अनुभूति हुन्छ, गौरवबोध पनि हुने गर्दछ। र यी सबै कुराहरू सम्भव हुने थिएन यदि राम्रो मैले सहयोग गर्न पाएको भए, राम्रो मन्त्री हाम्रो विपद बोरा जस्तो त्यसैमा डेडिकेटेड व्यक्ति मिल्न पाएको भए सम्भवतः र सिङ्गो टिम त्यही हिसाबले अगाडि नबढेको भए त्यो सम्भव हुन सक्ने थिए। त्यस हुनाले हाम्रो सम्मानित प्रधानमन्त्री मात्रै भएर पर्याप्त हुँदो रहेनछ, सहयोगीहरू पनि सहयोगदाहरू पनि त्यस्तै काबिल चाहिन्छ, समर्पित चाहिन्छ र सृजनात्मक पनि चाहिन्छ। हामीले जुन टार्गेट फुलफिल गर्ने दिशामा अगाडि बढेका छौँ, 121बाट 235को सङ्ख्या गणना भइसकेको छ, 1 वर्षको समय बाँकी छ, 250भन्दा बढी सङ्ख्यामा पुर्याउने सङ्कल्पका साथ यसको रक्षा कसरी गर्नका लागि सिरिज अफ मेजर्स चाल्नुपर्ने कुरा छ। यसमा जुन कदमहरूको बारेमा मैले व्याख्या गर्नु पर्दैन, हामी सबैको ध्यान जाओस् र यसको निकायले विशेष गम्भीरताका साथ ध्यान दियोस्। यी सबै कुरा राख्दै मित्र राष्ट्रहरूबाट जसरी उहाँका अनुभवहरू, चाहे भारतका अनुभव होस्, रुसको अनुभव होस्, बङ्गलादेशको अनुभव होस्, चाहे भियतनामको अनुभव होस् या अन्य भुटान लगायतका देशहरूको सबै 13वटा देशका अनुभवहरू के छन्, त्यो अनुभवहरू पनि लिएर सबैका राम्रा अनुभवहरू हाम्रो देशको सन्दर्भमा लागू गरेर अगाडि बढ्न सक्ने हो भने हामी यो प्रकृतिको यो युनिक क्रिएचर, यो बेङ्गाल टाइगरदेखि लिएर टाइगरको कन्जर्भेसनको काम गर्दै सिङ्गो नेचरको प्रोटेक्सन गर्ने कुरामा लाग्न सक्दछौँ। एमाले वरिष्ठ नेता माधव कुमार नेपालले सरकारलाई सुझाव दिएका बेला पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको महत्त्वपूर्ण छलफल तथा भेटघाट पार्टी केन्द्रीय कार्यालयबाटै गर्न थालेका छन्। प्रधानमन्त्री रहेका बेला सरकारी निवासबाटै पार्टीका काम गरेका ओली सरकार बाहिर पुगेपछि भने पार्टी कार्यालय जान थालेका छन्। अध्यक्ष ओलीले पार्टीको छलफल तथा भेटघाटहरू पार्टीको थापाथली स्थित केन्द्रीय कार्यालयबाट सुरु गरेको केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले बताएका छन्। बिहिबार पनि ओलीले केन्द्रीय कार्यालयमा आएर पार्टी नेता तथा कार्यकर्ताहरूसँग भेटघाट गरेका छन्। अध्यक्ष ओलीको स्वास्थ्यमा कुनै पनि समस्या नरहेको र अब उनी सक्रिय रूपमा कार्यालयमा उपस्थित हुने अवस्था रहेको जनाइएको छ। पार्टीको बैठक तथा कार्यक्रमहरू भर्चुअल माध्यमबाट गर्ने व्यवस्था समेत एमालेले मिलाएको छ। पार्टी अध्यक्ष ओलीको अत्यावश्यक बैठकहरू भौतिक उपस्थिति बिना भर्चुअल माध्यमबाट पनि गर्न सकिने गरी पार्टी कार्यालयमा भर्चुअल रुम समेत तयार गरिएको छ। पार्टी अध्यक्षज्यू आफ्नो केन्द्रीय कार्यालयमा नियमित आउन थाल्नु भएको छ र यो चाहिँ अब पार्टीको हिसाबले एउटा राम्रो कुरा पनि हो, किन पार्टी अध्यक्षले स्वयं आफू पार्टी अफिसमा उपस्थित भएर सङ्गठनको गतिविधिहरू र कार्यकर्ताहरूलाई निर्देशन दिइरहनु भएको छ र यसलाई अब कार्यालयमा अलिक बढी भिडभाड हुन सक्ने सम्भावनालाई ख्यालमा राखेर हामीले धेरै अब आइरहनुहुन्छ त भनेको छैन होइन, तर पनि अब महत्त्वपूर्ण कामहरूमा पार्टीका कामहरूमा पार्टी कार्यालयमै उपस्थित भएर काम गर्ने गरिराख्नु भएको छ र अलिकति स्वास्थ्य स्थितिलाई ख्याल गरेर भिडभाड नहोस् भन्ने कुरालाई त सजगता अपनाएका छौँ। यद्यपि उहाँको आफ्नै स्वास्थ्य चाहिँ फेरि कुनै समस्या छैन, किनभने उहाँ एकदमै एक्टिभ हुनुहुन्छ। उहाँ जतिको मान्छे अब एक्टिभली पार्टी कार्यालय उपस्थित हुने, संसदीय दलको कार्यालय उपस्थित हुने, घरमा पनि त्यत्तिकै भेटघाट हुने। अब पहिला प्रधानमन्त्री हुँदा पनि उहाँ कमसेकम रातको 2-3 बजेसम्म उहाँ चाहिँ काममै खट्नुहुन्थ्यो। उहाँले सुत्ने भनेको मुस्किलले 1.5 घन्टा 2 घन्टा बढी उहाँले सुत्नुहुन्न थियो। त्यसरी पनि उहाँ चाहिँ निरन्तर खट्नुहुने एउटा एक्टिभ पर्सन हो र त्यसैले हामीलाई पनि अब केन्द्रीय कार्यालयमा बसेर हेर्दाखेरि हौसला पनि हुन्छ। त्यतिको एउटा व्यक्तित्वले निरन्तर अब एक्टिभ नेतृत्व गर्दाखेरि हामीले त्यो कुराहरूलाई चाहिँ पार्टीमा एक खालको उत्साह पनि हुँदो रहेछ र त्यसैले हामीले पार्टी केन्द्रीय कार्यालयमा अलिक व्यवस्थित गरेर उहाँलाई अब अर्को कुनै अप्ठ्यारो नहोस्, भिडभाड नहोस् भन्ने कुरालाई ध्यानमा राखेर कार्यकक्षहरूको व्यवस्था भएको छ
र उहाँको भेटघाट गर्ने रुमको व्यवस्था छ र त्यो अनुसारै हामीले चाहिँ व्यवस्थित ढङ्गले नै अब भेट्ने र अरू पार्टीका कामहरू गर्ने वातावरण चाहिँ केन्द्रीय कार्यालयमा तयार भएको छ। हामीले अब पार्टी अध्यक्षको कार्यकक्ष र उहाँले भेटघाट गर्ने कक्षलाई व्यवस्थितै छ, त्यसमा समस्या छैन। यद्यपि अब यो कार्यालय अलि साँघुरो छ। अहिले हामीले हाम्रो केन्द्रीय कार्यालय बल्कुमा भत्किसके पछाडि हामी अर्को नयाँ कार्यालय बनाउनको लागि अब सुरुवात गरिरहेका छौँ। त्यसरी बनाइसकेपछि त अब केही व्यवस्था होला, तर अहिले अब पार्टीका धेरै फङ्सनहरू गतिविधि सशरीर उपस्थित भएर गरिने खालका कार्यक्रमहरूको हकमा हामीलाई समस्या नै पैदा भएको छ। त्यसैले त्यस्ता स्पेसहरूको बारेमा हामी सोचि पनि रहेका छौँ। त्यसो हुँदा अब पार्टीका हरेक बैठकहरू चाहिँ कार्यक्रमहरू गर्नको लागि र उहाँ स्वयं उपस्थित हुने कुरालाई अहिले केन्द्रीय कार्यालयमा हामीले एउटा भर्चुअल मिटिङ गर्ने व्यवस्था समेत पनि हामीले गरिसकेका छौँ। त्यसो हुँदाखेरि देशभरिका कार्यकर्ताहरूसँग मातहतका कमिटीहरूसँग अध्यक्षज्यूले महासचिवले अथवा पार्टीका पदाधिकारी साथीहरूले सिधै भर्चुअल मिटिङ गर्न सक्ने अब रुम पनि हाम्रो खडा छ, केन्द्रीय कार्यालयमा व्यवस्था छ। त्यसो हुँदा धेरै सशरीर उपस्थित भएर गरिने कार्यक्रमभन्दा पनि भर्चुअल तरिकाबाट गरिने बैठकहरूलाई बढी प्रायोरिटी दिएका छौँ। त्यो अनुसार नै हामी चाहिँ देशभरिका कार्यकर्तासँग पार्टी अध्यक्षको र अरू पदाधिकारीहरूको समन्वय र उनीहरूसँगको सम्पर्क र बैठकहरू गर्ने व्यवस्था चाहिँ कार्यालयमा छ, केन्द्रीय कार्यालयमा अहिले तयार भएको छ। राजनीतिक दलभित्र यस्तै अन्तर्विरोध भइरहेका बेला संसद बैठक बसेको छ। संसदबाट सरकारले विश्वासको मत पाएको छ र मन्त्रीमण्डल विस्तार गर्ने काम समेत सुरु भएको छ। केही दिनमा मन्त्रीमण्डलले पूर्णता पाउने समेत भनिएको छ। संसदको अघिल्लो आइतबारबाट सुरु भएको अधिवेशनमा सरकारले विश्वासको मत लिएको छ। विश्वासको मत लिने बाहेक अघिल्लो सरकारले जारी गरेका झन्डै 1 दर्जन अध्यादेशको समेत टुङ्गो लगाउनेछ। संसदको आगामी अधिवेशनले अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको बजेटबारे समेत आवश्यक निर्णय गर्नेछ। सर्वोच्चको आदेशमै विनियोजन विधेयक संसदमा पेश गर्न सक्ने व्यवस्था गरिदिएका कारण सरकारले बजेट अध्यादेशलाई कार्यान्वयन नगर्न पनि सक्नेछ। तर सरकारको योजना भने बजेट संशोधन गर्ने जस्तो देखिएको छ। यी लगायत संसद अधिवेशन सुरु भएपछि सरकारले आवश्यक कानुन निर्माणमा समेत काम गर्नेछ। तर जारी अधिवेशन बजेट अधिवेशनको रूपमा हुने भएका कारण महत्त्वपूर्ण विधेयक भने संसदमा पेश नहुन सक्ने अवस्था समेत रहेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।